है विशेष गरेर हाम्रो 26 तारिक डिसेम्बर 2023 मा सिद्धिगङ्गा जन्म जयन्ती सँगसँगै बिजनबारी लिम्बू किराँत याक्थुङ चुम्लुङको 25 वर्षे अथवा सिल्भर जुब्ली सेलिब्रेसन भव्यताको साथमा रङ्गारङ कार्यक्रमसँग हामीले मनाउने व्यवस्था गरेको छौँ। त्यसैलाई प्रचार प्रसार गर्नको निम्ति सबैले चाल पाओस्, सबैले यो प्रोग्राममा आउने मन गरोस् भन्ने हिसाबले चाहिँ हामीले आज प्रेस ग्रुपमा आएर यहाँहरूलाई जानकारी गराउने कोसिस गरिरहेका छौँ। एकदम रङ्गारङ कार्यक्रमसँग भइरहेको छ। 1998 2023 25 वर्ष भइगयो हाम्रो बिजनबारी लिम्बू किराँत याक्थुङ चुम्लुङको आयु है, र 25 वर्ष कसरी दुःख सुख गरेर अहिले हामीले यहाँसम्म पुऱ्यायौँ, र यो 25 वर्ष अझै आउनु थुप्रै समय लाग्ने हुनाले सङ्गठनले नै एउटा निर्णय लिएर प्रस्ताव लिएर 25 वर्ष चाहिँ हामी वृहत गरौँ भन्ने सल्लाह भएको थियो। त्यसैले गर्दा ओपन स्टेज गर्ने ग्राउन्डमा है, बिजनबारी पब्लिक ग्राउन्डमा जहाँनिर हामी हाम्रो जाति सेवा गर्नुहुने माननीय श्री पूर्ण साँभान सुब्बा सर उहाँलाई सम्मान विचार गरेका छौँ है। त्यस्तै प्रकारले लोकसेवाको आधारमा है बिजनबारी निवासी नै हुनुहुन्छ माननीय श्रीमती सङ्गीता राई, उहाँलाई पनि लोकसेवाको आधारमा हामी सम्मान गर्ने विचार गरेका छौँ। त्यस्तै प्रकारले बिजनबारीको विभिन्न सङ्घ संस्था जो सक्रिय रूपमा बिजनबारीको विकासको लागि खट्दैछ है, उहाँहरूलाई पनि हामीले एउटा मोमेन्टो दिएर उहाँहरूलाई सम्मान गरौँ, हामी बिजनबारीको लागि सबै लागि पढौँ भन्ने जुन चाहिँ बिजनबारी लिम्बू किराँत याक्थुङ चुम्लुङको ध्येय छ, त्यही ध्येयलाई सफल बनाउँदै हामी सम्पूर्ण एक्टिभ जुन पनि बिजनबारीको सङ्घ संस्थाहरू छ है वरिपरिको, उहाँहरू सबैलाई बोलाएर उहाँहरूलाई हाम्रो कार्यक्रम देखाउने, हामी पनि बिजनबारीको सर्वाङ्गीण विकासको लागि परेका छौँ भनेर देखाउने, र उहाँहरूलाई पनि प्रेरणा स्वरूप है हाम्रो एउटा मोमेन्ट हाम्रो चिनो प्रदान गरेर उहाँहरूलाई सम्मान गर्ने हामीले विचार गरेका छौँ। तपाईँको हामीले प्रोग्राम चाहिँ 10:30 भनेर लेखेको छौँ कार्डमा चाहिँ है, तर हाम्रो 11 बजी सुरु भएर हामी 3 बजीदेखि 4 बजीभित्रमा हामीले कार्यक्रम दोहोऱ्याउने एकै दिने मात्रै प्रोग्राम गरेका छौँ। बिजनबारीकै लोक कलाकारहरू है, लिम्बू लोक कलाकारहरू बिजनबारी पनि अहिले सक्षम भएको छ, त्यसले गर्दाखेरि बिजनबारीकै लोक कलाकारहरूले है सांस्कृतिक कार्यक्रमहरूको प्रस्तुति गरिदिनेछ है। हामीले बाहिरबाट बेसी गेस्ट बोलाए पनि कलाकारहरू चाहिँ हामीले बोलाएको छैनौँ, किनभने हाम्रो अब संसाधन कम्ती भएकोले गर्दा, फन्ड कम्ती भएकोले गर्दा त्यस्तो पाराले वृहत रूपमा गर्न नसके पनि बिजनबारी बजार इलाका डल्लैलाई बोलाएर र तपाईँको अल इन्डिया लिम्बू ट्राइबल एसोसिएसनको सेक्रेटरी रूपमा नै गर्ने कोसिस गरिरहेको छौँ। अन्तमा सबैलाई के भन्न चाहनुहुन्छ? अन्तमा हामी यही रिक्वेस्ट गर्छौँ है, 25 वर्षे 1998 सुरु भएर 2023 पुग्यो है, यो 25 वर्ष जुन चाहिँ हाम्रो सिल्भर जुब्ली सेलिब्रेसन छ है, हामी बिजनबारीमा नङ्ग्र मासु भएर बसेका छौँ अन्य जातिहरूसँग, त्यसरी नै अब अझै हाम्रो गोल्डन जुब्ली पनि मनाउन सकौँ भन्ने हामीले विचार गरेका छौँ है, र सम्पूर्णलाई है लिम्बू मात्रै नभएर बिजनबारी क्षेत्रभरिको वरिपरिको सम्पूर्णलाई उक्त हाम्रो खुसीमा सामेल भइदिने, हाम्रो हर्षमा शरीक भइदिने रिक्वेस्ट गर्दै सबै सबैलाई उपस्थित भइदिने अनुरोध गर्न चाहन्छौँ।